अब एकदमै गेम एकदम एक्साइटेड थियो होइन, किनभने अब दुइटै साइडमा गइरहेको थियो लास्ट 10 ओभर्समा, किनभने छक्का आने पछि विकेट पनि गइरहेको थियो हाम्रो, सो एकदमै एक्साइटेड गेम थियो। सो ओभरअल राम्रो भयो गेम। तपाईँ आउट भएपछि चाहिँ अब के थियो, जित्न सकिन्छ सकिँदैन के भइरहेको? अब किनभने हामी धेरै कुरा गरिसकेको छौँ होइन, त्यो अस्ति पनि म आउट हुँदाखेरि ठ्याक्कै कोलाप्स भयो टिम, 20 रनमै कोलाप्स भयो, फेरि त्यो नहोस् भनेर हामीले मिटिङ पनि गऱ्यौँ होइन। सो आज जुन हिसाबले पुलामी दाई र विनय दाई खेल्नुभयो, सो एकदमै राम्रो खेल्नुभयो, अनि जुन हिसाबले क्यामियो रोल विक्रम दाईले खेल्नुभयो एकदम राम्रो थियो, ओभरअल टिम एफर्ट थियो। अब किनभने पुलामी दाई सेट भइसकेको थियो त्यति बेला, अब एक्सपेक्ट थियो कि हान्छन् भनेर, किनभने दिप्पी दाई अफ स्पिनर थिए, सो त्यही एक्सपेक्टेसन त्यही थियो कि हान्छन् भनेर। 305 रन लक्ष्य गर्न जानुभएको हजुर, त्यो बेला चाहिँ चेस हुन्छ जस्तो चाहिँ लाग्छ कि लाग्छ? अब जुन हिसाबले फर्स्ट इनिङमा दिप्पी दाई र आरिफ दाई ब्याटिङ गरिरहेको हुन्थ्यो, त्यो हेर्दाखेरि ब्याटिङ विकेट हो जस्तो फिल भइरहेको थियो कि, अनि डगआउटमा पनि त्यही कुरा भयो कि जसरी पनि चेस गर्ने किन हिस्ट्री क्रिएट गरौँ भनेर सबैसँग कुरा भयो होइन, सो सबैले एफर्ट हालेको, सो ओभरअल राम्रो टिम एफर्ट भयो। कुरा अब यही भएको थियो, 35 ओभरसम्म हामी अराउन्ड 200 अराउन्ड स्कोर बनाउनु पऱ्यो टिमको होइन, त्यही टार्गेट लिएर खेलिरहेको थियौँ हामी, सो त्यो अलिकति मिड भयो, अनि त्यसपछि चाहिँ अलिकति कोल्याप्स भयो बिचमा, फेरि चाहिँ राम्रै भयो। शतक मिस भन्दा पनि मेरो टार्गेट चाहिँ 305 कसरी चेज गर्ने थियो, शतक मेरो दिमागमा थिएन होइन, सो त्यही फ्रस्ट्रेसन थियो कि किन चेज गर्न सकेन भनेर, त्यो 100 केही सोचिरहेको थिएन। गलत थियो किनभने म चाहिँ एकदम रिल्याक्स भएर ट्याप गर्न गइरहेको थिएँ होइन, त्यो अलिक बल क्विक आयो अनि क्यारी गरेँ र त्यति बेला एकदम रमाइलो, सबैजना एक्साइटेड थियो होइन, सो म्याच जित्नु थियो जसरी पनि, सेमी फाइनल म्याच हो नकआउट म्याच, सो सबैजना एक्साइटेड थियो, सब त्यही हो। एकदमै जस्तो जुन हिसाबको मोमेन्टम छ अहिले र भोलिको गेममा एकदम काम लाग्ने छ, किनभने सबैको माइन्ड सबैको मोरल पनि बुस्ट अप भएको छ होइन, सो ओभरअल भोलि पनि काम लाग्छ यो सबै कुरा, सो बस त्यही हो कि हामी कन्टिन्यू गर्न सक्छौँ भोलिको गेममा पनि। तपाईँ साबिक विजेता पनि हो 50 ओभरको होइन, र पाँचै पटक फाइनल खेल्यो, एक मात्र टोली हो उपाधिको लागि चाहिँ कतिको, चारवटा फाइनल खेल्ने एउटा मात्र जित्नु भएको पार्ने मान्छे, उपाधिमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ? अब कन्फिडेन्ट नै छौँ किनभने मैले नकआउट गेम्स एकदम प्रेसर गेम जस्तो फिल हुन्छ कि, जसले राम्रोसँग ह्यान्डल गर्यो प्रेसर त्यही टिमले जित्ने हो, सो त्यही हो, जति हुन्छ प्रेसर ह्यान्डल राम्रोसँग गर्यो त्यही त्यही टिमले जित्छ। एकदमै जस्तो माइन्ड सेट त्यही थियो मेरो, जस्तो 305 चेस गर्न जानुभन्दा अगाडि मैले के सोचेको थिएँ कि जस्तो म नेपालको लागि खेल्दाखेरि अब कुनै पनि राम्रो टिम भयो भने रियो भयो अथवा पिएनजी ओमान जो पनि भयो पनि मलाई चेस गर्नुपर्छ, त्यही माइन्ड सेटले गएको थिएँ म आज पनि 305 चेस गर्छु भनेर, सो यो वर्क गऱ्यो मेरो लागि, सो खुसी नै छु। लास्ट टाइम केन नेटवर्कमा नेपालको कप्तान पनि गर्नुभएको थियो प्रबल दावेदार पनि हुनुहुन्छ, कप्तानीमा चाहिँ के आशा गर्नुभएको छ? होइन त्यो मेरो कन्ट्रोलमा छैन होइन, त्यो बोर्डको डिसिजन हो, म अब त्यसमा केही भन्न सक्दिनँ।